डाक्टर चन्द्र कार्की। सधैँ जस्तै म तपाईहरुलाई विभिन्न स्वास्थ्य समस्याहरूको समाधान गर्नको निमित्त र विभिन्न रोगहरूको विषयमा जानकारी गराउनको लागि उपस्थित भएको छु। तपाईहरुमध्ये कसैलाई कुनै पनि किसिमको शारीरिक एवं मानसिक स्वास्थ्य समस्याहरू छन् भनेदेखि कृपया हामीलाई फोन गर्न सक्नुहुन्छ र त्यसको चाहिँ समाधान हामीले घरमा गर्न सकिने उपायहरू, खानपानमा ल्याउन सकिने परिवर्तनहरू या जीवनशैलीमा ल्याउन सकिने परिवर्तनहरू या अन्य विभिन्न उपायहरूको माध्यमबाट रोगहरूलाई चाहिँ समस्या समाधान गर्नको निमित्तको हामीले चाहिँ प्रयास गर्दै आएका छौं। यो लकडाउनको समय छ, तपाईहरु सबैलाई थाहा छ। यो कारणले गर्दाखेरि हामी स्वास्थ्य संस्थासम्म पुग्न सक्ने अहिले वातावरण छैन र स्वास्थ्य संस्थाहरुमा पुगिहाले पनि उपयुक्त किसिमको चाहिँ समाधान निकाल्नको लागि जुन खालको सेवा सुविधाहरू उपलब्ध हुन पर्ने त्यो अनुसार सबै किसिमका सेवा सुविधाहरू चाहिँ अहिले अस्पतालहरुमा उपलब्ध छैन। कतिपय मेडिकलहरू, सानातिना क्लिनिक पोलिक्लिनिकहरू बन्द जस्तै अवस्थामा रहेका छन् र यसको कारणले गर्दा तपाईहरुले विभिन्न स्वास्थ्य समस्याहरू भए पनि अस्पतालसम्म पुग्न पाउनु भएको छैन र उपयुक्त सेवा पाउनु भएको छैन भने हामी टेलिभिजनको माध्यमबाट तपाईहरुलाई चाहिँ केही सल्लाह सुझावहरू दिन्छौं, परामर्शहरू दिन्छौं, जसको आधारमा चाहिँ तपाईलाई चाहिँ यो रोगहरूबाट चाहिँ बाहिर आउनको लागि सहज हुन सक्छ। या कतिपय व्यक्तिहरू पहिलेदेखि विभिन्न रोगहरूको औषधि खाइराख्नु भएको हुन सक्छ, त्यसमा चाहिँ विभिन्न समस्याहरू थपिएको हुन सक्छ। यदि त्यस्तो छ भने पनि कृपया हामीलाई टेलिफोन गर्नुहोला। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 0159055761 र 595762 मा सम्पर्क गर्नुभयो भने अहिले हामीसँग कुरा गरेर तपाईहरुले समाधान लिन सक्नुहुनेछ। र यसको साथसाथै म तपाईहरुलाई विभिन्न रोगहरूको विषयमा जानकारी गराउँछु र अहिले हिजोदेखि मैले तपाईहरुलाई यो पेटसँग सम्बन्धित ग्यास्ट्रिक भन्छौं हामीले नेपालीमा, तर सबैले बुझ्ने भाषामा, तर ग्यास्ट्रिक शब्दले हामीले चाहिँ सबै कुराहरू प्रष्ट नहुन सक्छ, किनकि पेटसँग सम्बन्धित विभिन्न प्रकारका समस्याहरू हुन्छन्। जस्तै ग्यास्ट्राइटिस हुन सक्छ अथवा चाहिँ अल्सर हुन सक्छ अथवा यो GERD भन्ने समस्या हुन सक्छ या क्यान्सरकै समस्या पनि हुन सक्छ पेटसँग सम्बन्धित। यो कुनै पनि कारणले गर्दाखेरि चाहिँ पेटमा विभिन्न प्रकारका लक्षणहरू देखिन्छन्। जस्तै कसैलाई पेट दुख्ने हुन सक्छ, कसैलाई पेट पोल्ने, छाती पोल्ने, घाँटी पोल्ने हुन सक्छ, या कसैलाई चाहिँ खाना नरुच्ने हुन सक्छ, खाना राम्ररी नपच्ने हुन सक्छ, पेटमा चाहिँ हावा भरिएको जस्तो डम्म भएको अनुभव हुन सक्छ, खाना निल्दाखेरि कसैलाई घाँटीमा केही अड्किएको जस्तो, खाना निल्न गाह्रो भएको अनुभव हुन सक्छ भने कतिपयलाई चाहिँ अन्य लक्षणहरू पनि देखिन सक्छ। र यी विभिन्न समस्याहरूको विषयमा मैले तपाईहरुलाई जानकारी गराउँदै आइरहेको छु। आज म तपाईहरुलाई पुनः यो GERD, ग्यास्ट्राइटिस र यो पेप्टिक अल्सर यो तीनटा रोगहरूको विषयमा अलिकति विस्तृतमा जानकारी गराउने छु। र यदि तपाईहरुलाई पनि पेटसँग सम्बन्धित कुनै पनि समस्याहरू छन् भनेदेखि कृपया हामीलाई टेलिफोन सम्पर्क गर्नुहोला। तपाईहरुले चाहिँ यस सम्बन्धी विभिन्न परामर्शहरू तपाईहरुलाई चाहिँ मैले उपलब्ध गराउने छु। पहिलो कुरा म तपाईहरुलाई यो ग्यास्ट्रिक शब्दको अर्थबाटै जान चाहन्छु। ग्यास्ट्रिक शब्दको अर्थ चाहिँ पेटको अथवा पेटसँग सम्बन्धित भन्ने अर्थ हुन्छ र यसको नेपालीमा अलिकति नेपाली परिवेशमा चाहिँ बढी ग्यास्ट्रिक शब्द प्रचलित भएको हुनाले मैले यही शब्द प्रयोग गरेर तपाईहरुलाई जानकारी दिने कोसिस गरिरहेको छु। र GERD भनिन्छ, ग्यास्ट्रोएसोफेजियल रिफ्लक्स डिजिज भनेको। ग्यास्ट्रो भनेको चाहिँ पेटसँग सम्बन्धित भयो, एसोफेगस भनेको चाहिँ हाम्रो खाना नली भयो अथवा अन्न नली भयो, जो चाहिँ हामीले खाना खाइसके पछाडि घाँटीबाट आमाशयसम्म खानालाई पुर्याउने एउटा पाइप हो, एउटा नली हो, जसको काम चाहिँ खानालाई त्यहाँबाट चाहिँ पेटसम्म पुर्याउने मात्रै हुन्छ। र यसको दुईटा स्फिङ्क्टरहरू हुन्छ, भन्नुको मतलब दुई ठाउँमा भल्भ जस्तो स्ट्रक्चर हुन्छ जसले चाहिँ बन्द राख्छ केही समयसम्मको लागि र आवश्यक परेको समयमा चाहिँ खाना खाने समयमा चाहिँ यी भल्भहरू अर्थात् स्फिङ्क्टरहरू चाहिँ खुल्ने हुन्छ र आमाशय र यो खाना नलीको बीचमा त्यो जोडिने भागमा जहाँनेरि चाहिँ स्फिङ्क्टर हुन्छ अर्थात् खाना खाने समयमा खुल्ने र अन्य समयमा प्राय बन्द नै रहने जुन स्फिङ्क्टर हुन्छ, त्यसमा चाहिँ अलिकति खुल्लापन भएको कारणले गर्दाखेरि पेटमा भएको चाहिँ एसिडयुक्त खानेकुराहरू चाहिँ माथितिर अर्थात् अन्न नलीतिर चाहिँ फर्केर आउँदाखेरि हामीलाई विभिन्न लक्षणहरू देखिन्छ। मुख्य रूपमा चाहिँ घाँटी पोल्ने, छाती पोल्ने हुन्छ र त्यसको साथसाथै पानी जस्तो पदार्थ मुखसम्मै पनि आइपुग्ने हुन्छ कहिलेकाहीँ र जसको स्वाद अमिलो हुन सक्छ। र खास गरेर यो खाना खाइसके पछाडि चाहिँ यो समस्या बढी हुन सक्छ। यसलाई रिगर्जिटेसन भनिन्छ। पेटबाट अन्न नलीतिर चाहिँ तरल पदार्थ बाहिर आउने हुन्छ र कतिपय अवस्थामा बान्ता नै पनि हुन सक्छ।
र त्यसको सँगसँगै खाना खाने क्रममा चाहिँ हामीलाई खाना अड्किएको जस्तो अनुभव हुन्छ र अलिकति घाँटीमा छातीमा अप्ठ्यारो अनुभव हुन्छ, अलिकति टर्रो स्वादको खानेकुराहरू खाँदाखेरि गला लागेको जस्तो अनुभव हुन्छ हामीलाई। त्यस्तै खालको अनुभव चाहिँ हुनसक्छ यदि हामीलाई यो GERDको समस्या छ भने। सामान्यतया यही छाती पोल्ने र चाहिँ मुखतिर पानी आउने र चाहिँ खाना निल्दाखेरि गाह्रो हुने यो मुख्य लक्षणहरू हो भनेदेखि यसको साथसाथै अन्य केही व्यक्तिहरूमा चाहिँ अन्य खालका अलिकति असामान्य लक्षणहरू, यो श्वास प्रश्वास प्रणालीसँग सम्बन्धित लक्षणहरू जस्तो दम बढेको जस्तो दमको समस्या आउने हुनसक्छ भने, कसैलाई खोकी लाग्ने हुन्छ या घाँटी दुख्ने समस्या हुनसक्छ, अथवा चाहिँ घ्यारघ्यार आवाज आउने समस्याहरू पनि हुनसक्छ। यी विभिन्न अन्य लक्षणहरू पनि देखिन सक्छ यो GERDको कारणले गर्दाखेरि। त्यसैले यदि तपाईहरुलाई चाहिँ बारम्बार घाँटी दुख्ने र घाँटी दुखिसके पछाडि चाहिँ स्वर बस्ने समस्याहरू पनि हुन सक्छ र बोल्नलाई अलिकति अप्ठ्यारो हुने, स्वर परिवर्तन हुने हुन सक्छ। यदि यस्तो खालको लक्षणहरू छ भने पनि हामीले चाहिँ यो घाँटीको या टन्सिलको या ल्यारिङ्सको मात्रै समस्या नभएर हामीले पेटको समस्या या चाहिँ यो GERD नामको समस्याको कारणले गर्दाखेरि पनि यस्तो भइरहेको हुन सक्छ भन्ने बुझ्नुपर्ने हुन्छ। र अर्को यस्तै खालको समस्या जसलाई चाहिँ हामीले पेप्टिक अल्सर डिजिज भन्छौँ अथवा पेप्टिक अल्सर मात्रै पनि भन्छौँ, या चाहिँ कमनली सबैले अल्सर भनेर बुझिरहेका हुन्छौँ। अल्सरको अर्थ कुनै पनि घाउ चोट भन्ने जस्तो बुझिन्छ र आमाशयमा अथवा आमाशयसँगै जोडिएको ड्युडेनम अर्थात् आन्द्राको पहिलो भाग सुरुवातको भागमा चाहिँ घाउ हुने, त्यहाँ चाहिँ चोट जस्तो एउटा घाउ बन्ने हुनाले त्यसलाई चाहिँ अल्सर भनिन्छ। र यो अल्सर पनि मुख्य रूपमा दुई प्रकारको हुन्छ। यसको ठाउँको आधारमा, लोकेसनको आधारमा, जस्तो एउटा आमाशयमा हुनेलाई चाहिँ ग्यास्ट्रिक अल्सर भनिन्छ भने आमाशयसँग जोडिएको ठिक तल्लो भागमा, आमाशयको ठिक तलतिरको भागमा जोडिएको जुन ड्युडेनम भन्ने हुन्छ आन्द्राको सुरुवातको भाग, त्यो भागमा चाहिँ यदि अल्सर भयो भने त्यसलाई चाहिँ ड्युडेनल अल्सर भनिन्छ। र मुख्य रूपमा यो दुई प्रकारको हुन्छ र यसमा चाहिँ लक्षणको आधारमा पनि ड्युडेनल अल्सर र ग्यास्ट्रिक अल्सरमा अर्थात् यो आन्द्रामा हुने अल्सर र चाहिँ पेटमा हुने अल्सरमा चाहिँ अलिकति भिन्नताहरू हुन्छ। यसमा चाहिँ जस्तै ग्यास्ट्रिक अल्सरमा चाहिँ खाना खाइसके पछाडि पेट दुख्ने हुन्छ भने यो ड्युडेनल अल्सरमा चाहिँ खाली पेटमा अथवा भोक लागेको बेलामा भनौँ खाना खानुभन्दा पहिले चाहिँ दुखाइ हुने हुन्छ भनेको ठिक विपरीत लक्षण हुन्छ। एउटामा चाहिँ खाना खाइसकेपछि दुखाइ हुन्छ भने अर्कोमा चाहिँ खाना खाने भन्दा पहिले नै अर्थात् खाली पेटमा भोको भएको बेलामा चाहिँ दुख्ने हुन्छ। त्यसको साथसाथै अब खाना चाहिँ अलिकति पेट दुखाइको कारणले गर्दाखेरि चाहिँ कम खाने अथवा कारणले गर्दाखेरि चाहिँ कतिपय व्यक्तिहरूमा चाहिँ तौल पनि कम हुन्छ। यो ग्यास्ट्रिक अल्सरको भएको व्यक्तिहरूमा यदि लामो समयदेखि अल्सर भइरहेको छ भनेदेखि तौल कम हुनसक्छ भने ड्युडेनल अल्सर भएको व्यक्तिमा चाहिँ खाना खाइसके पछाडि आराम हुने हुनाले अर्थात् खाली पेटमा चाहिँ पेट दुख्ने र खाना खाएपछि आराम हुने हुनाले पटक पटक खाइरहने, धेरै खाइराख्ने हुनाले गर्दाखेरि चाहिँ वेट चाहिँ बढी हुनसक्छ यो ड्युडेनल अल्सर भएको व्यक्तिहरूमा चाहिँ। र उमेरको हिसाबले कुरा गर्नुपर्दाखेरि 30 देखि 50 वर्षको उमेरको व्यक्तिहरूमा चाहिँ यो ड्युडेनल अल्सर बढी मात्रामा पाइन्छ भने 50 वर्षभन्दा बढीको उमेरको व्यक्तिहरूमा चाहिँ यो ग्यास्ट्रिक अल्सर बढी पाइन्छ। र महिला र पुरुषको कुरा गर्नुपर्दा ड्युडेनल अल्सर अर्थात् आन्द्राको भागमा हुने जुन आन्द्राको माथिल्लो भागमा हुने जुन अल्सर हुन्छ त्यो चाहिँ पुरुषहरूमा बढी पाइन्छ भनेदेखि यो ग्यास्ट्रिक अल्सर चाहिँ करिब करिब महिला पुरुषमा उस्तै मात्रामा पाइन्छ। र हामीले चाहिँ यो यसको कारण के हो भनेर अलिकति बुझ्नुपर्ने हुन्छ पेटमा हुने अल्सरको विषयमा। र तपाईँ हामी सबैले बुझ्नुपर्ने कुरा के हो भने सुरुवातको अवस्थामा यो ग्यास्ट्राइटिस हुन्छ अर्थात् ग्यास्ट्रिक हुन्छ र पछि गएर चाहिँ यदि हामीले समयमा उपचार गरेनौँ भनेदेखि चाहिँ यसको कारणले गर्दाखेरि अल्सर हुनसक्छ पेटमा गएर र त्यसको चाहिँ हामीले उपचार समयमा यदि राम्रोसँग गरेनौँ भने भविष्यमा गएर क्यान्सर पनि हुनसक्छ, पेटसँग सम्बन्धित क्यान्सरहरू हुनसक्छ। यो म्युकोसा एसोसिएटेड लिम्फोइड टिस्यु भन्ने एक प्रकारको तन्तु हुन्छ, त्यसको क्यान्सरहरू हुनसक्छ अथवा एडिनोकार्सिनोमा भन्ने यो पेटको अर्को क्यान्सर हुनसक्छ। त्यसैले हामीले समयमै जचाएर औषधि उपचार लिनु एकदमै आवश्यक हुन्छ र महत्त्वपूर्ण छ।
र यसको कुरा गर्नुपर्दाखेरि चाहिँ अल्सरको विषयमा कुरा गर्नुपर्दा यो एउटा हेलिकोब्याक्टर पाइलोरी नामको एक प्रकारको ब्याक्टेरिया हुन्छ, एक प्रकारको कीटाणु हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो ग्यास्ट्राइटिस गराउने, अल्सर गराउने र क्यान्सर गराउनेसम्म हुन सक्छ। र यो कीटाणु चाहिँ एकदमै धेरै मात्रामा पाइने कीटाणुहरूमा पर्छ र धेरैजनाको पेटमा चाहिँ हामीमध्ये भने धेरैजनाको पेटमा यो कीटाणु रहेको हुन्छ, तर सबैलाई चाहिँ रोग लाग्दैन र रोग भए पनि धेरैलाई चाहिँ लक्षणहरू नदेखिएको हुनसक्छ। र संसारभरको कुरा गर्नुपर्दा 50% व्यक्तिहरूमा चाहिँ यो कीटाणु हाम्रो आमाशयमा रहेकै हुन्छ भने 50% व्यक्तिहरूमा त्यहाँ रहँदाखेरि त्यसमध्ये चाहिँ कतिपयलाई चाहिँ रोगको लक्षणहरू देखिन्छ, कतिपयलाई अल्सर हुन्छ, कसैलाई क्यान्सरसम्म पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो जतिलाई पनि यो रोगहरू देखिएको हुन्छ उहाँहरूले चाहिँ समयमा जचाउनु र चाहिँ अन्य परीक्षणहरू गर्नु एकदमै जरुरी हुन्छ। र यसको चाहिँ विभिन्न प्रकारका टेस्ट गर्ने उपायहरू हुन्छन्, जस्तै चाहिँ यो जुन कीटाणु हुन्छ यसले चाहिँ एउटा युरिएज नामको चाहिँ एउटा केमिकल निष्कासन गर्ने हुन्छ पेटमा। त्यो केमिकलले गर्दाखेरि चाहिँ युरियालाई चाहिँ हाम्रो शरीरमा हुने जुन युरिया हुन्छ ब्लडमा नै हुन्छ, हाम्रो त्यो युरियाको मात्रा निश्चित मात्रामा भइरहेकै हुन्छ, त्यसलाई चाहिँ परिवर्तन गरेर एमोनिया नामको अर्को चाहिँ केमिकलमा परिवर्तन ल्याउँछ। र त्यो एमोनियाले गर्दाखेरि चाहिँ हाम्रो पेटमा चाहिँ हाइड्रोक्लोरिक एसिड हुँदै पनि यो जीवाणु चाहिँ जीवित रहन सक्छ। सामान्यतया हाम्रो पेटमा जुन एसिड हुन्छ हाइड्रोक्लोरिक एसिड नामको एक प्रकारको कडा प्रकारको अम्ल, त्यो अम्ल पदार्थले चाहिँ अन्य धेरै प्रकारका ब्याक्टेरियाहरू, भाइरसहरू, अन्य जीवाणुहरू, प्रोटोजोवाहरू, प्यारासाइटहरूलाई चाहिँ मार्ने काम गर्छ। तर यो हेलिकोब्याक्टर पाइलोरी अर्थात् एच पाइलोरी नामको ब्याक्टेरिया चाहिँ त्यहाँ जुन एउटा इन्भाइरोमेन्ट उसले आफूलाई बस्नको लागि चाहिँ एउटा अल्कालाइन अर्थात् बेसिक क्षारीय एउटा वातावरण बनाउँछ र चाहिँ पेटमा लामो समयसम्म त्यहीँ रहिरहन्छ र विभिन्न प्रकारका लक्षणहरू देखाउने गर्छ। र यो ग्यास्ट्राइटिसको कारणले गर्दाखेरि चाहिँ प्रायः यो दुख्ने समस्याहरू, पेटमा चाहिँ हावा भरिने समस्याहरू र खाना नरुच्ने, खाना नपच्ने र थोरै खाना खाने बित्तिकै चाहिँ खाना पुगेको जस्तो, अघाएको जस्तो अनुभव हुन्छ। र यी यस्ता लक्षणहरू तपाईहरुमध्ये पनि कसैलाई देखिएको छ भनेदेखि तपाईहरुलाई चाहिँ म अहिले टेलिभिजनको माध्यमबाट समस्या समाधान गर्नको लागि उपस्थित छु। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5905761 र 5905762 मा तपाईहरुले सम्पर्क गरेर पेट समस्यासँग सम्बन्धित या अन्य कुनै पनि स्वास्थ्य समस्यासँग सम्बन्धित कुराहरू, चाहे शारीरिक स्वास्थ्य होस् या मानसिक स्वास्थ्य होस्, चाहे बच्चाबच्चीका समस्याहरू हुन् या युवा अवस्थाका हुन् या वृद्धावस्थासँग सम्बन्धित या मानसिक समस्याहरू हुन सक्छन्। कुनै पनि रोगको कुनै पनि समस्याबाट तपाई पीडित भइराख्नु भएको छ भनेदेखि घरेलु उपचारहरू के हुन सक्छन्, हामीले चाहिँ घरमै किचनमै उपलब्ध जडीबुटीहरू पनि हुन सक्छन्, हाम्रो घरको आसपासमा उपलब्ध जडीबुटीहरू हुन सक्छन्, या सामान्य हामीले जीवनशैलीमा ल्याउनु पर्ने परिवर्तनहरू हुन सक्छन्। यसको माध्यमबाट पनि तपाईहरुका धेरै समस्याहरू समाधान हुन सक्छ। त्यसैले यदि कुनै पनि समस्याहरू छन् भने कृपया हामीलाई टेलिफोन गर्न नभुल्नुहोला। र यो पेटसँग सम्बन्धित रोगकै विषयमा कुरा गर्नुपर्दाखेरि यसको कारणले गर्दाखेरि समयमा यदि हामीले चाहिँ उपचार गरेनौं भनेदेखि अन्य कम्प्लिकेसनहरू आउन सक्छ। यसको कारणले गर्दाखेरि चाहिँ जटिलताहरू आउन सक्छन् भविष्यमा गएर। ती जटिलताहरू भन्नाले जस्तै अल्सरको चाहिँ हामीले समयमा औषधिबाट उपचार गरेनौं भनेदेखि, औषधि खाएनौं भनेदेखि चाहिँ, यसलाई व्यवस्था गर्यौं भनेदेखि चाहिँ त्यहाँ चाहिँ हाम्रो ब्लिडिङ हुने सम्भावना हुन सक्छ, रगत आउने समस्याहरू हुन सक्छ र अत्यधिक मात्रामा रगत बगेको कारणले गर्दाखेरि चाहिँ मान्छे बेहोस हुने र समयमा उपचार नगरेमा चाहिँ मृत्यु पनि हुन सक्नेसम्म हुन सक्छ। र अर्को चाहिँ हाम्रो आन्द्रामा चाहिँ प्वाल पर्ने अथवा चाहिँ पेटमा प्वाल पर्ने हुन सक्छ, किनकि जुन अल्सर बनिरहेको हुन्छ सानो घाउलाई चाहिँ हामीले समय उपचार नगर्दाखेरि त्यहाँ जुन खालको अम्लीय पदार्थ अम्ल अर्थात् हाइड्रोक्लोरिक एसिड निष्कासन भइरहेको हुन्छ, त्यसले चाहिँ बिस्तारै बिस्तारै त्यो प्वाल चाहिँ अझै बढाउँदै लगिरहेको हुन्छ र जसले गर्दाखेरि चाहिँ पर्फोरेसन हुन सक्छ, प्वाल पर्न सक्छ र त्यो अवस्थामा एकदमै इमर्जेन्सी रूपमा अपरेसन गर्नुपर्ने हुन सक्छ। यो चाहिँ पर्फोरेसनको कुराहरू भयो। र सँगसँगै कसैलाई चाहिँ
जुन आमाशयमा हामीले खाना खाइसके पछाडि केही घण्टासम्म चाहिँ आमाशयमा रहन पर्ने खाना त्यो त्यसपछि चाहिँ तलतिर आन्द्रातिर चाहिँ सर्दै जानुपर्नेमा त्यस्तो नभएर त्यही चाहिँ पेटमै जम्मा भएर चाहिँ बसिराख्ने हुनसक्छ। अर्थात् त्यसलाई चाहिँ ग्यास्ट्रिक आउटलेट अब्स्ट्रक्सन भनिन्छ। यो कमै मात्रामा हुन्छ हुन त, तर कसैलाई यो समस्या पनि आउन सक्छ। यसले गर्दाखेरि चाहिँ बान्ता हुने समस्याहरू हुनसक्छ, किनकि पेटमा रहन पर्ने खानेकुरा चाहिँ हाम्रो पेटमा रहेको खानेकुरा बिस्तारै पाचन प्रक्रिया अगाडि बढ्दै जाने क्रममा चाहिँ ड्युडेनम, जेजुनम, इलियम हुँदै अर्थात् सानो आन्द्रातिर चाहिँ जानुपर्नेमा त्यहाँ चाहिँ जेजुनम अथवा ड्युडेनमबाट चाहिँ जेजुनमतिर नगएर पेटमा नै अर्थात् आमाशयमा नै रहिरह्यो भनेदेखि चाहिँ बान्ता हुने समस्याहरू हुनसक्छ र अन्य लक्षणहरू पनि हुन सक्छन्। त्यसैले समयमा जचाउनु आवश्यक छ र समयमा उपचार लिनु आवश्यक छ। र यदि तपाईहरुलाई सामान्य औषधि सेवनहरू गरेर मात्रै समस्या समाधान भइरहेको छैन भनेदेखि अन्य अलिकति एडभान्स्ड टेस्टहरू, अन्य परीक्षणहरू गर्नुपर्ने हुनसक्छ। उदाहरणको लागि अपर जीआई एन्डोस्कोपी भनिन्छ। त्यो भनेको मुखबाट पाइपभित्र छिराएर अन्ननली हुँदै आमाशय र आन्द्राको माथिल्लो भागमा चाहिँ हेर्ने, क्यामेरा लगाएर हेर्ने र त्यसको फोटो खिच्ने र त्यसको साथसाथै त्यहाँबाट चाहिँ त्यहाँको तन्तुहरूलाई लिएर परीक्षण गर्ने, जसलाई बायोप्सी भनिन्छ, जसको माध्यमबाट चाहिँ यो ब्याक्टेरियाको कारणले रोग भएको हो कि होइन, या खानपानको कारणले गर्दाखेरि भइरहेको हो, या औषधिको कारणले मात्रै भइरहेको हो, के कारणले भएको हो भन्ने कुराहरू पत्ता लगाउनको लागि र सँगसँगै हामीलाई चाहिँ यो आमाशयको क्यान्सरहरू भएको छ कि छैन भनेर पत्ता लगाउनको लागि चाहिँ यो जाँचहरू गरिन्छ। र धेरैजसो यो एच पाइलोरी इन्फेक्टेड जति पनि व्यक्तिहरू हुनुहुन्छ, यो कीटाणुबाट प्रभावित व्यक्तिहरू, त्यसमध्ये 10 देखि 20% व्यक्तिहरूमा चाहिँ यो अल्सरको समस्या आउने हुन्छ। अर्थात् यो कीटाणुबाट चाहिँ प्रभावित व्यक्तिहरूमध्ये 10 देखि 20% भनेको 100 जना व्यक्तिलाई यदि यो कीटाणु छ भनेदेखि त्यसमध्ये 10 देखि 20 जना व्यक्तिमा चाहिँ यो अल्सर हुन सक्छ भनेदेखि त्यो 100 जना मध्ये चाहिँ 1 देखि 2 जनालाई चाहिँ यो क्यान्सरको समस्या पनि हुन सक्छ, पेटसँग सम्बन्धित क्यान्सरको समस्या हुन सक्छ। त्यसैले यो कीटाणुहरू चाहिँ खास गरेर अल्प विकसित देशहरू या अविकसित देशहरू, नेपाल जस्तो देशहरूमा चाहिँ यो खालको समस्याहरू बढी हुन्छ, किनकि यो अलिकति सरसफाइसँग सम्बन्धित र यो स्वच्छ खानेपानीसँग सम्बन्धित समस्या भएको कारणले गर्दाखेरि चाहिँ यो समस्याहरू चाहिँ नेपाल जस्तो देशहरूमा बढी मात्रामा देखिने सम्भावना हुन्छ र त्यो नेपालमा देखिरहेको पनि छ। किनभने यो जुन कीटाणुको मैले कुरा गर्दैछु त्यो कीटाणु चाहिँ हाम्रो दिशाको माध्यमबाट, त्यो दिशा चाहिँ हाम्रो खानेकुराहरूमा कुनै न कुनै माध्यमबाट चाहिँ सागसब्जीहरूमा, तरकारीहरूमा अथवा हाम्रो कुनै पनि खानेकुराहरूसम्म चाहिँ अब त्यो चाहे झिँगाको माध्यमबाट होस् या चाहिँ हामीले राम्ररी हात सफा नगरिकन खाएको कारणले गर्दाखेरि होस्, अथवा चाहिँ बच्चाबच्चीहरूले चाहिँ, साना नानीहरूले चाहिँ बान्ता गर्दाखेरि त्यो जुन भोमिट निकाल्ने आउँछन्। हेलो, कोही टेलिफोन सम्पर्कमा हुनुहुन्छ? हेलो हेलो, हजुर कहाँबाट को बोल्नु होला? नमस्ते। नमस्ते हजुर हजुर, के समस्या छ होला हजुरको? मेरो ग्यास्ट्रिक। हजुर, के लक्षण हुन्छ भन्नुहोस् त? मलाई यो खाना खाएपछि त्यो यो छातीको तल एकदम फुल्ने, अनि पेट फुल्ने, अनि खाना खान मन नलाग्ने, खाना नखाउन्जेल चाहिँ केही नहुने, खाना खाएपछि चाहिँ पेट फुल्ने अनि दुखे गर्ने यो आन्द्राहरू। हजुर हजुर, तपाईँलाई कति समयदेखि छ यस्तो समस्या? ग्यास्ट्रिक भएको त थुप्रो भइसक्यो। अहिले चाहिँ अब यो हस्पिटल पनि जान पाएको छैन, एकदम गाह्रो भएर ढाड पुरै दुख्ने, अनि यो पेट कहिले तल फुल्ने, कहिले माथि यो उनेरी दुखेर, अनि त्यो निल्ने नली हुन्छ नली, हजुर, त्यो पनि घोत्तै जाने क्या खाँदाखेरि। हजुर हजुर, अनि त्यस्तो हुन्छ। कति 10-12 दिन भइसक्यो यस्तो गाह्रो भएको। पहिला चाहिँ जचाएर औषधि खाएपछि ठिक हुन्थ्यो, अहिले हस्पिटल पनि जान पाएको छैन। हजुर, यो ढाड दुख्ने समस्या कहिलेदेखि छ तपाईँलाई? ढाड चाहिँ यही अहिले मात्रै हो, न कहिले काहीँ दुख्छ, अहिले मात्रै हो धेरै दुख्ने। ढाडको कुन भागमा? अलि तल्लो कम्मरको भागमा कि अलि माथि या निकै माथि छ? कम्मरको भागमा। कम्मरको भागमा मात्रै। तपाईँको उमेर कति भयो? मेरो उमेर 50 वर्षको भयो। अहिले के औषधिहरू खाइराख्नु भएको छ यो समस्याको लागि?
अहिले त खाएको छुइनँ त्यो औषधि। अहिले चाहिँ एकदम गाह्रो भएर नभए चाहिँ जचाएर चाहिँ पहिला चाहिँ खान्थेँ। ग्यास्ट्रिक चाहिँ हो मेरो, यो खाने नली मेरो ग्यास्ट्रिक धेरै भएर खाने नली सुकेर टाँसिएर पनि हजुर मैले अपरेसन गरेको छु टिचिङमा हजुर प्रकाश साइमीसँग। हजुर अनि त्यो अपरेसन यस्तो पोखामा, अनि त्यही अपरेसन गरेकै त्यो नली चाहिँ खै सुनेको जस्तो यस्तो धेरै नै दुख्ने भएको छ आजकल। त्यस्तो समस्या यदि भइरहेको छ भने अहिले पछिल्लो टाइममा कहिले अन्य जाँचहरू जस्तो यो इन्डोस्कोपीको जाँचहरू पनि गर्नुभएको थियो फेरि? हजुर यो पाइप हालेर गर्ने जाँच हुन्छ इन्डोस्कोपी, त्यो फेरि गर्नुभएको थियो पछिल्लो टाइममा कहिले गर्नुभएको थियो? मैले त 18 चोटि गरेको, 18 चोटि गरेर ग्यास्ट्रिक चाहिँ यो काठमाडौँभरिको हस्पिटल सकेर पनि नभएर अनि अन्तिममा अब सबै गरेपछि मुटुको देखाउँछु भनेर प्राइभेट देखाएपछि अनि त्यो नली नै टालिएको रहेछ, पानी शुद्ध नगएको। 10 वर्षमा बल्ल पत्ता लागेर अपरेसन गरेको। त्यहाँबाट अहिले त ठिक थियो, खाँदाखेरि पनि ठिक थियो। अब चिउरा मकैहरू नखानु भन्नुहुन्थ्यो डक्टरले, तर म चाहिँ खान्थेँ तर ठिक भएको थियो। अहिले चाहिँ एकदम गाह्रो भएर अब बाहिर जाउँ, अब जसमा जानलाई पनि डक्टरहरू हस्पिटलमा हुनुहुन्न अरे, एकदम गाह्रो भएको छ। त्यो गाह्रो हुँदा मेडिकलबाट त्यो झोल औषधि लिएर खाँदा पनि भएन, ठिक भएन। अनि त्यही भएर अहिले टिभीमा देखेर हतार के खाँदा चाहिँ ठिक हुन्छ भनेर सोध्न लागेको मैले। हुन्छ, म तपाईँलाई खानपान सम्बन्धी अलिकति ध्यान दिन सकिने कुराहरू, अब अन्य औषधि उपचारको कुरा अब भविष्यमा गर्नुहोला। अहिले खानपानमा के कुरामा ध्यान दिँदाखेरि तपाईँलाई अलिक सजिलो हुन्छ म त्यो विषयमा परामर्श दिन्छु। टेलिभिजन हेर्दै गर्नुहोला है त। हस् हस्। उहाँको जस्तो उहाँले जुन खालको समस्याको कुरा गर्दै हुनुहुन्छ, पहिला अपरेसन पनि गर्नुभएको योसँग सम्बन्धित समस्याको कारणले गर्दा भन्दै हुनुहुन्छ। र खास गरेर अलिकति चिल्लो पदार्थहरू, घिउ, तेल, बोसो जस्तो चिजहरूको सेवन चाहिँ एकदमै कम मात्रामा गर्नु पर्यो। खास गरेर नन भेज खानेकुराहरू खाँदाखेरि मासुमा चाहिँ अलिकति बोसोको मात्रा पनि धेरै हुने, सँगसँगै तेलको मात्रा पनि प्रयोग गरिने हुनाले गर्दाखेरि यो खालको समस्या चाहिँ उहाँलाई अलि बढेर जाने हुनसक्छ। त्यस कारणले चाहिँ माछा, मासु, अन्डा जस्तो चिजहरू अहिले केही समय नखाँदा नै राम्रो हुन्छ। त्यसको साथसाथै अन्य ध्यान दिनुपर्ने कुराहरूमा चाहिँ बेलुकाको खाना चाहिँ उहाँले सकेसम्म चाँडै खाँदाखेरि राम्रो हुन्छ। सुत्नुभन्दा करिब 3 घन्टा अगाडि नै खाना खाएर सुत्दाखेरि चाहिँ राम्रो हुन्छ। यदि उहाँले चाहिँ अहिले त्योभन्दा कम ग्याप उहाँको रहन्छ भनेदेखि बेलुकाको खाना 6-7 बजे नै खाइहाल्ने र 9-10 बजेको समयपछि मात्रै सुत्ने गर्नुभयो भनेदेखि यो खालको समस्याहरूलाई फाइदा पुग्छ। र सँगसँगै खाना खाँदाखेरि चाहिँ एकैपटक धेरै मात्रामा खाना नखाएर थोरै मात्रामा खाना खाने, बरु 4 पटक या 5 पटकसम्म पनि खान सक्नुहुन्छ। तर पटक पटक खाने, तर मात्रा चाहिँ एकदमै कम मात्रामा खाने, पेटभरि नखाने। यसै पनि उहाँलाई खानाको रुचि चाहिँ कम छ भन्नुभएको छ र यसरी खानुभयो भनेदेखि चाहिँ उहाँलाई सजिलो हुन्छ। र खानेकुराहरूमा चाहिँ खास गरेर यो गहुँ जौको चिजहरूले चाहिँ उहाँलाई अलिकति फाइदा गर्छ। जस्तो गहुँ जौको सातुहरू हुनसक्छ र त्यसले चाहिँ उहाँलाई अलिकति तरल बनाएर सातुहरूलाई दुधको साथमा या तातो पानीको साथमा नै खानुभयो भने पनि फाइदा पुग्छ। गहुँ जौ र चनाको सातुहरू प्रयोग गर्न सक्नुहुन्छ। र तरकारीहरूमा चाहिँ यो परवल अनि चाहिँ अन्य यो बेथेको सागहरू, करेलाहरू यस्तो चिजहरू चाहिँ प्रयोग गर्दाखेरि उहाँलाई अलिकति बढी फाइदा पुग्छ। र अन्य चाहिँ धेरै सुक्खा कुराहरू पनि उहाँले नखाँदा नै राम्रो हुन्छ। जस्तो चिउरा जस्तो या दालमोट जस्तो चिजहरू धेरै मात्रामा नखानु होला। र अत्याधिक पिरो कुराहरू, मसालेदार खानेकुराहरू सम्भवतः उहाँ प्रयोग गर्नु पनि हुन्न होला। लामो समयदेखि उहाँलाई चाहिँ यो समस्या छ। खास गरेर धेरै नुनिलो, धेरै अमिलो र पिरो खानेकुराहरूले चाहिँ उहाँलाई बढी समस्या गर्छ। र अमिलो अचारहरू र बट्टामा राखिएको अचारहरू, यो खालको खानेकुराहरू नखाँदाखेरि उहाँलाई चाहिँ बढी फाइदा पुग्छ। र पानी चाहिँ उहाँले 2-2 घन्टामा 1-1 गिलास या आधी गिलास जति खान सकिन्छ पटक पटक थोरै थोरै मात्रामा खाइराख्नु भयो भने राम्रो हुन्छ। र खाना खाने समयमा खानाको साथमा चाहिँ पानी सकेसम्म नखाँदाखेरि राम्रो हुन्छ। एकदमै खाना अड्कियो, अप्ठ्यारो भयो भने मात्रै थोरै मात्रामा आधा गिलास पानी खान सक्नुहुन्छ। र खाना खानुभन्दा 1 घन्टा अगाडिदेखि लिएर खाना खाएको 1.5 घन्टा पछाडिसम्म पनि पानी नखाँदाखेरि राम्रो हुन्छ। यसले पनि उहाँलाई चाहिँ यो खालको समस्याहरूमा अलिकति भए पनि राहत मिल्न सक्छ।
र सँगसँगै अन्य कुराहरूमा चाहिँ यो रेडिमेड खानेकुराहरू कुनै पनि नखाँदाखेरि राम्रो हुन्छ। जङ्क फुड, फास्ट फुडहरू, प्याकेटमा बन्द खानेकुराहरू, अन्य रेडिमेड जुसहरू अथवा कोल्ड ड्रिङ्क्सहरू, यो खालको खानेकुराहरू नखाँदा नै फाइदाजनक हुन्छ। र चिया, कफी पटक्कै नखाँदाखेरि राम्रो हुन्छ। र धुम्रपान, मद्यपान पक्कै गर्नुहुन्न होला, यदि गर्नुहुन्छ भने त्यो गर्न मिल्दैन नै। र यति कुराहरूमा चाहिँ ध्यान दिन सक्नुभयो भने पनि धेरै सहज हुन्छ। र उहाँलाई आवश्यक पर्दाखेरि अन्य औषधि उपचारहरू या पहिलाको उहाँको हिस्ट्री अपरेसनको भएको हुनाले त्यसको कारणले गर्दाखेरि आउन सक्ने अन्य समस्याहरू पनि उहाँलाई भएको हुनसक्छ। र खास गरेर उहाँले चाहिँ यो गहुँ, जौ, चनाको सातुहरू चाहिँ प्रयोग गर्नुभयो खाजा नास्ताको रूपमा भयो भने, र अन्य फास्ट फुड, जङ्क फुडहरू चाहिँ सकेसम्म खानु भएन। र घरमै आफैले बनाएका ताजा खानेकुराहरू खाँदाखेरि चाहिँ राम्रो हुन्छ। लामो समयदेखि चाहिँ स्टोर गरेर राखिएका खानेकुराहरू अथवा चाहिँ प्रिजर्भेटिभ प्रयोग गरेर राखिएका खानेकुराहरू अथवा चाहिँ अन्य स्वाद बढाउनको लागि विभिन्न प्रकारका केमिकलहरू प्रयोग गरिएका खानेकुराहरू पनि हुन्छन्। जस्तो चाहिँ एकदमै अत्यधिक गुलियो बिस्कुटहरू या चक्लेटहरू या एकदमै अमिलो खानेकुराहरू, रेडिमेड रूपमा उपलब्ध विभिन्न प्रकारका अचारहरू, यो खालको खानेकुराहरू चाहिँ नखाँदाखेरि राम्रो हुन्छ। यो खालको खानेकुराहरू खानुभयो भने उहाँको समस्याहरू पनि बढेर जाने हुनसक्छ। त्यसकारणले यो कुरालाई उहाँले ध्यान दिनुहोला। र यसमा चाहिँ अब प्रिभेन्सन गर्ने अथवा चाहिँ रोग लागिसकेका व्यक्तिहरूले चाहिँ ध्यान दिनुपर्ने कुराहरू पनि यिनै हुन्। उहाँलाई मैले जुन खालको परामर्श अहिले दिएँ, र कतिपयलाई यो GERD को समस्या मैले जुन भने छातीतिर चाहिँ अमिलो पानी आउने अथवा चाहिँ मुखसम्म आउने, छाती पोल्ने र खाना अड्केको जस्तो अनुभव हुने, यदि कसैलाई समस्या छ भनेदेखि चाहिँ यस्तो समस्या भएको व्यक्तिहरूले चाहिँ खास गरेर सुत्दाखेरि, राति सुत्ने बेलामा चाहिँ अलिकति बेडको चाहिँ सिरानीतिरको भागलाई थोरै माथितिर उठाएर अग्लो बनाएर सुत्दाखेरि राम्रो हुन्छ। यसमा सिरानी मात्रै अग्लो बनाउने होइन कि खाटलाई नै थोरै मात्रामा उठाउने। त्यसको लागि हामीले बेड मुनि केही बाक्लो चिजहरू राख्न सक्छौँ र थोरै सिरानी पनि थोरै अग्लो गर्दाखेरि सजिलो हुन्छ। यदि चाहिँ यो खालको GERD को समस्या अर्थात् गाँठी पोल्ने, छाती पोल्ने र चाहिँ यो खाना निल्दाखेरि गाह्रो हुने समस्या भएको व्यक्तिहरू र मुखमा चाहिँ केही अमिलो पदार्थहरू, तरल पदार्थहरू माथितिर आइराख्ने समस्या भएको व्यक्तिहरूले चाहिँ यो कुरामा ध्यान दिनुपर्ने हुन्छ। र सँगसँगै बेलुकाको खाना चाहिँ हामीले चाँडै खाने र खाना खाएको 3 घण्टा पछाडि मात्रै सुत्ने गऱ्यौँ भनेदेखि चाहिँ यो खालको समस्याहरूमा फाइदा पुग्छ। र घाँटीतिर, मुखतिर चाहिँ जुन रिफ्लक्स भएर आउँछ एसिडको, त्यो चाहिँ कम हुन्छ। र एकैपटकमा धेरै खानेकुरा नखाने, टन्न पेटभरि नखाएर थोरै थोरै मात्रामा खाँदाखेरि चाहिँ यो खालको समस्याहरूमा चाहिँ सहज हुन्छ, फाइदा पुग्छ। र अन्य समस्याहरू भने ग्यास्ट्राइटिसको समस्यामा होस् या अल्सरको समस्यामा नै किन नहोस्, खाना चाहिँ एकैपटक धेरै नखानु नै राम्रो हुन्छ। र खानाको कुरा गर्दाखेरि हामीले आयुर्वेदिक सिद्धान्तको हिसाबले हामीले हेर्ने हो भनेदेखि चाहिँ हाम्रो जति खान्छौँ त्यो खानाको मात्रा अनुसार चाहिँ पेटमा चाहिँ जति पनि हाम्रो क्षमता हुन्छ त्यसको चाहिँ हामीले 2 भाग चाहिँ ठोस खानेकुराहरू जस्तो भात हुनसक्छ, रोटी हुनसक्छ, अन्य ठोस खानेकुराहरू जति पनि छन् त्यो खाने 2 भाग चाहिँ, र 1 भाग चाहिँ तरल पदार्थहरू, तरकारीको रस हुनसक्छ, दाल हुनसक्छ, पानी हुनसक्छ, दुध महीहरू हुनसक्छ, यो खालको तरल पदार्थ चाहिँ 1 भाग खाने, र बाँकी 1 भाग चाहिँ पेटको बाँकी 1 भाग चाहिँ हामीले खाँदाखेरि खाली छोड्नु नै राम्रो हुन्छ। र प्रायः हामी टन्न खान्छौँ, अब चाहिँ म खानै सक्दिनँ भन्ने हिसाबले एकदमै टन्न नभरिएसम्म खाने गर्छौँ। यसरी खाँदाखेरि चाहिँ हाम्रो पाचन प्रणालीलाई दबाव पर्छ र हामीले खाएको खाना पनि राम्ररी पचाउन सक्दैनौँ, र राम्ररी नपचेको खानाले गर्दाखेरि चाहिँ हामीलाई विभिन्न खालका पेटसँग सम्बन्धित या शरीरका अन्य भागहरूमा पनि विभिन्न प्रकारका रोगहरू दीर्घकालमा चाहिँ आउने समस्या हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले खानालाई एकदमै पेटभरि कहिले पनि नखाउँ, स्वस्थ व्यक्तिले पनि। र पेटको समस्या, यो ग्यास्ट्राइटिसका समस्या, यो GERD को समस्या, यो पेप्टिक अल्सर भएको समस्या भएको व्यक्तिहरूले त झनै थोरै थोरै बरु 3 पटक, 4 पटक, 5 पटकसम्म पनि हामीले खान सक्छौँ, तर थोरै थोरै मात्रा पनि हामीले चाहिँ खानुपर्ने हुन्छ। र आज मैले तपाईहरुलाई यो पेटसँग सम्बन्धित रोग, ग्यास्ट्रिकको समस्या भनेर हामी नेपालीहरूले चाहिँ बुझ्ने गर्छौँ, र हामीमध्ये धेरैलाई यो खालको समस्याहरू पनि छ। र यसको एउटा महत्त्वपूर्ण कारण भनेको चाहिँ हामीले प्रयोग गर्ने पानी चाहिँ स्वच्छ नहुनु, किनकि त्यसको माध्यमबाट, पानीको माध्यमबाट, खानाको माध्यमबाट सर्ने जुन मैले कीटाणुको कुरा गरेँ, हेलिकोब्याक्टर पाइलोरी नामको ब्याक्टेरिया,
यो चाहिँ नेपाल जस्तो अविकसित देशहरू जहाँ चाहिँ स्वच्छ पानीको उपलब्धता कम मात्रामा छ त्यो माध्यमबाट चाहिँ सर्ने हुनाले गर्दाखेरि हामीले खाने पानीको माध्यमबाट पिउने पानीको माध्यमबाट सर्ने हुनाले गर्दाखेरि यो खालको समस्या धेरैलाई छ र कतिपयले अलिकति ठट्टाको भाषामा भन्ने पनि गर्छौँ कि यो ग्यास्ट्रिक नभएको चाहिँ कुनै नेपाली नै हुँदैन, हरेक नेपालीलाई चाहिँ ग्यास्ट्रिकको समस्या हुन्छ भन्ने गर्छौँ। त यसो हुनुको एउटा कारण यो पनि हो र त्यसैले स्वच्छ पानीको प्रयोग गरौँ, उमालेको पानीको प्रयोग गरौँ अथवा अन्य विधिबाट निर्मलीकरण गरिएको पानीको प्रयोग गऱ्यौँ भनेदेखि अन्य थुप्रै रोगहरू सँगसँगै यो समस्याहरूबाट पनि हामी बच्न सक्छौँ। र यति भन्दै तपाईँहरूलाई आजको कार्यक्रमबाट बिदा माग्ने अनुमति चाहन्छु र पुनः भोलि 2 बजे अन्य कुनै रोगको विषयमा जानकारी गराउँदै तपाईहरुलाई चाहिँ मैले प्रत्यक्ष टेलिफोन सम्पर्कको माध्यमबाट रोगहरू सम्बन्धी विभिन्न परामर्शहरू दिने प्रतिबद्धता जनाउँदै म तपाईहरुको समक्षबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।